सेती प्रादेशिक अस्पताल में शल्यक्रिया गर्न झन्डै 3 वर्षसम्म पालो कुर्नु पर्ने बाध्यता छ। अस्पताल में जनरल सर्जरी गर्न पालो पर्खिनेको संख्या सबैभन्दा बढी छ। सेती में जनरल सर्जरी युरो न्यूरो नाक कान र घाँटी गाइने तथा दाँत को शल्यक्रिया हुने गरेको छ। जनरल सर्जरी बाहेक अन्य को सर्जरी गर्ने बिरामी को पालो 2 महिनासम्म भए पनि बिहीबारसम्म अस्पतालले बिरामीलाई 2082 असोज 20 सम्म को शल्यक्रिया को मिति दिएको छ। सेतीमा जनशक्ति उपकरण र सैया अभावका कारण शल्यक्रिया गराउने बिरामीले लामो समयसम्म कुर्नु पर्ने अवस्था छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सेती प्रादेशिक अस्पताल में जनरल सर्जरी का लागि नाम दर्ता गराउने बिरामी को संख्या बिहीबारसम्म 472 पुगेको छ। यी बिरामी मध्ये सूची को अंतिम बिरामी को शल्यक्रिया गराउने पालो 2082 असोज 20 गते आउने छ। हिसाब गर्दा 472 नंबर को बिरामी को शल्यक्रिया गराउने पालो 2 वर्ष 9 महीना 8 दिन पछि आउने छ। सेती प्रादेशिक अस्पताल में जनशक्ति सैया र उपकरण को अभाव में शल्यक्रिया गर्ने को सूची लामो रहेको बताउँछन् अस्पताल का निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेर बहादुर कमर। बिरामी को लोड बढी सेती प्रादेशिक अस्पताल समिति को 75 सरकार को 50 गरेर 125 बेड अस्पताल हो। त्यो अनुसार को जनशक्ति अभाव भएको कारणले गर्दाखेरि र अपरेशन को लिस्ट लामो भएको कारणले गर्दाखेरि अलि लामो समयसम्म कुर्नु पर्ने अवस्था चाहिँ छ। यो लामो लिस्टलाई चाहिँ हामीसँग भएको यो सीमित स्रोत साधनले गर्दाखेरि चाहिँ तुरन्त गर्न नसकिएको। सेती प्रादेशिक अस्पतालमा एनेस्थेसियोलोजिस्ट केवल 2 जना मात्रै कार्यरत छन्। अस्पतालले विज्ञापन गर्दा पनि बिरामीलाई बेहोस गर्ने चिकित्सक भर्ना गर्न सकेको छैन। अस्पतालमा शल्यक्रिया कक्षको पनि अभाव रहेको छ। सेतीमा बेहोस गर्ने चिकित्सक र बेहोस गर्न प्रयोग हुने मेसिन जम्मा 2 वटा मात्रै छन्। यसैगरी हार्ट जोर्नीको शल्यक्रियामा प्रयोग हुने सीआर मसिन, पोस्ट अपरेशन वार्ड र स्टाफ नर्स लगायतको जनशक्ति अभावमा शल्यक्रिया प्रभावित हुने गरेको छ। सेतीमा जनरल सर्जरी बाहेक अन्य सर्जरी गराउने बिरामीले कम्तीमा 1 महिना र बढीमा 2 महिनासम्म पालो पर्खनु पर्ने अवस्था छ। सीमित स्रोत साधनलाई व्यवस्थित गरेर 4 वटा शल्यक्रिया कक्ष सञ्चालन गर्दै जनशक्ति थप गरेर शल्यक्रिया गर्न पर्खने बिरामीको सूची छुट्याउने काम गरिने अस्पताल प्रशासनको दाबी छ। इमर्जेन्सी अपरेशनहरू चाहिँ हामीले तुरुन्तै गर्छौं जुनसुकै समयमा पनि, त्यसलाई चाहिँ प्रायोरिटीमा राखिएको छ। जस्तै अब डेलिभरी सीएस गर्नुपर्ने, एक्युट एपेन्डिसाइटिस भएर ट्रमा चोटपटकको केसहरूमा चाहिँ हामीले तुरुन्तै गर्ने गरेका छौँ, गरिराखेका पनि छौँ। सीमित स्रोत साधनलाई पनि हामीले अलिकति व्यवस्थित गरेर तत्कालै हामीले 4 वटा ओटी सुरु गर्दैछौँ। बेहोस गराउने मेसिन पनि ल्याउँदैछौँ। एनेस्थेसियोलोजिस्ट डाक्टरहरूलाई पनि बढाउँदै अपरेसनको लामो लिस्टलाई चाहिँ सकेसम्म कसरी कम गर्न सकिन्छ भनेर हामीले कार्यक्रमहरू चलाइराखेका। बिरामीको संख्या बढी भएकाले सेतीमा शल्यक्रिया गर्न पर्खनु पर्ने सूची लामो भएको हो। शल्यक्रिया सेवा व्यवस्थित गर्न शल्यक्रिया गरे पश्चात बिरामी राख्ने कक्षमा सैया थप्ने काम भइरहेको छ। शल्यक्रिया गरेको बिरामी राख्न छुट्याएको 4 सैयालाई बढाएर 20 बनाइन लागि छ। यसैगरी जनरल सर्जरी वार्डमा 60 सैया चलाउने तयारी थालिएको छ। जनशक्ति र पूर्वाधार विकास गरेर शल्यक्रियाका लागि प्रतीक्षामा बस्नुपर्ने बिरामीको संख्या घटाइने बताउँदै फेरि एक पटक निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कमर। पोस्ट अपरेटिभ वार्ड सुरुमा 4-5 वटा बेड थियो भने अहिले 20 वटा बेड बढाउँदैछौँ। अनि सर्जरीको जेनरल वार्ड जम्मा 30-35 को हारिमा थियो भने त्यसलाई बढाएर हामीले 2-4 दिन भित्रमा चाहिँ हामीले 60 वटा बेड सञ्चालन गर्दैछौँ। र यसको लागि आवश्यक जनशक्ति हामीले सामाजिक विकास मन्त्रालयमा नै अनुरोध गरिसकेका छौँ। यति पूर्वाधार तयार गरिसकेपछि र अपरेसनको लिस्टलाई चाहिँ छुट्याउन सकिने हाम्रो अनुमान छ र छुट्याउने कोसिस गरिराखेका छौँ। सेती प्रादेशिक अस्पताल जम्मा 50 सयको सरकारी स्वीकृति पाएर सञ्चालनमा रहेको अस्पताल हो। अस्पताल विकास समितिबाट थप भएको 75 सहित 125 सय क्षमतामा चलाइएको अस्पताल अहिले प्रदेश सरकार मातहत प्रादेशिक अस्पताल बनाइएको छ। प्रदेश सरकारले अस्पताल आफ्नो मातहतमा ल्याए पनि 2040 सालकै स्वीकृत दरबन्दीमा चलाइरहेको छ। अस्पतालमा आउने बिरामीको संख्या 40 वर्षको अन्तरमा निकै वृद्धि भए पनि प्रदेश सरकारले अहिलेको आवश्यकता अनुसार अस्पतालको क्षमता बढाउन संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम सम्म गर्न सकेको छैन। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी।